मुटु भित्रको भावना जसलाई तपाईले गजलको परिभाषा दिनुभयो, त्यही भावना अर्को मुटुसम्म पुर्याउने हाम्रो चाहना। आउनुहोस् हामी सँगसँगै यात्रा गरौं। कार्यक्रम गजल थुङ्गा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई रात्रिकालीन प्रस्तुति कार्यक्रम गजल थुङ्गाको बसाइमा। म शीतल सदाझै आज पनि उपस्थित छु अनि प्रविधितर्फ मलाई साथ दिँदै हुनुहुन्छ सञ्जीवजीले। कार्यक्रम गजल थुङ्गा जहाँ तपाईँका सुन्दर गजलहरू सँगसँगै र साथमा सुमधुर गीत सङ्गीतहरू पनि राख्ने गर्छौँ। सुमधुर गीत र तपाईँका सुन्दर गजलहरू सँगसँगै हामी यात्रा गर्ने गर्दछौँ। आजको प्रस्तुतिमा भने मेरो साथमा हुनुहुन्छ गजलकार प्रिता कार्की। उहाँसँगको कुराकानी र साथमा उहाँका सृजना, उहाँका गजल, उहाँकै आवाजबाट हामी धेरैभन्दा धेरै सुन्ने कोसिस गर्नेछौँ। उहाँको पहिलो गजल सङ्ग्रह आगमन गजल सङ्ग्रह रहेको छ भने कैफियत धेरै गजलकारहरूलाई थाहा भएकै कुरा हो। कैफियत जसमा चाहिँ 20 जना गजलकारहरूको गजल सङ्ग्रहित रहेको छ। कैफियतमा 20 गजलकारको 20वटा गजलहरू, उत्कृष्ट गजलहरू त्यसमा हामी पाउन सक्छौँ। 2070 सालमा उहाँ त्यसमा कैफियतमा उहाँको गजल पनि पढ्न सफल भएको थियो, जुन चाहिँ तपाईँले पढ्नु पनि भएको होला धेरै मित्रहरूले उहाँको गजललाई। र आज उहाँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र साथमा उहाँका गजलहरू पनि राख्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद धेरै नै। आराम हुनुहुन्छ? एकदमै आराम छु। हजुरलाई? एकदम आराम छु म पनि। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अचेल साउथ एसिया कम्युनिकेसन्स एउटा प्रोडक्सन हाउस हो, त्यसमा आबद्ध छु। सँगसँगै साहित्यिक यात्रालाई पनि अगाडि बढाइरहेको छु। भर्खरै स्नातक सकेर बसेको अवस्था र मास्टर्स डिग्रीको लागि चाहिँ तयारीमा पनि छु। विद्यार्थी हुनुहुन्छ? त्यसो विद्यार्थी नै एकातिर तपाईँ काम पनि गर्नुहुन्छ होइन, र एकातिर साहित्यलाई पनि निरन्तरता दिइराख्नु भएको छ। विशेष गरी गजल लेख्नुहुन्छ है तपाईँ? हजुर, गजलले किन यसरी मन तान्यो तपाईँको? सानैदेखि चाहिँ छोटो भाव र एकदम मन छुने प्रस्तुति लाग्थ्यो गजल चाहिँ। साहित्यमा कथा, कविता, उपन्यासहरू धेरै पढियो, तर 10 लाइनले चाहिँ एउटा सिङ्गो कथा बोक्ने, एकदमै मन छुने अनि भएको भएर पनि गजलमा चाहिँ अलिक बढी नै आकर्षित हुँदै गएँ, लेख्दै पनि गएँ। म कक्षा 3मा हुँदादेखि चाहिँ साहित्यिक यात्रामा लागेको मान्छे। 3मा हुँदाखेरि तपाईँले सर्वप्रथम के लेख्नु भएको थियो? याद छ एकदमै याद छ। मेरो साहित्यको सुरुवात त्यहाँबाट भएको भएर कक्षा 3मा चाहिँ म बारामा जन्मिएँ होइन। बाराको एउटा विकट गाउँमा चाहिँ मेरो घर अझै पनि छ। मेरो आमा उतै बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा संस्थाले कविता प्रतियोगिता आयोजना गर्ने भएको थियो सरसफाइ शीर्षकमा। अनि कक्षा 3मा पढ्दाखेरि चाहिँ त्यसमा सहभागी हुन पर्यो भनेर समूहका दाजुहरूले भन्नुभयो। म चाहिँ एउटा एकता मिलन बाल समूहको एउटा सदस्य थिएँ, सानै थिएँ सानोमा। अनि लेखेँ, एउटा अन्त्यानुप्रास मिलेको कविता थियो होइन। त्यसका हरफहरू चाहिँ मैले बिर्से विडम्बना। अनि प्रथम भयो कविता। त्यो बेला चाहिँ एकदमै खुसीले गदगद भएँ। अब एउटा टोलछिमेकमा पनि राम्रो होस्, यति सानो मान्छेले कक्षा 3मा पढ्दै थिएँ, बच्चै थिएँ। 3 क्लासको मात्र नभइकन त्यो स्कुलभरिकै कम्पिटिसन थियो। स्कुल भन्दा पनि त्यो त अन्तर गाविस स्तरीय नै थियो, जसमा चाहिँ मेरो विद्यालयमा पढ्ने 8-9 क्लासका दाइ दिदीहरू पनि हुनुहुन्थ्यो, समावेश हुनुहुन्थ्यो भने म त एकदमै सबैभन्दा सानो प्रतिस्पर्धी म नै थिएँ त्यो बेला। अनि त्यसमा प्रथम भएपछि ओहो मैले लेख्नुपर्छ भन्ने लाग्यो। त्यसरी लेख्दै पनि गएँ, निरन्तरता दिएँ होइन। पछि भएपछि चाहिँ कवितालाई छोड्दै गजलमा चाहिँ अलिकति मन जान थाल्यो। वाचन गर्न पनि सजिलो अनि गजलमा चाहिँ भावहरू समेट्न सक्यो भने धेरैले मन पनि पराइदिने। कविताको भाषा चाहिँ एउटा कविले जसरी बुझ्छ सामान्य मान्छेले त्यति बुझ्दिँदैनन्, तर गजल भनेको चाहिँ जसले पनि बुझ्दिँदो रहेछ जस्तो लाग्यो। अनि त्यसरी चाहिँ गजललाई चाहिँ अलिकति बढी नै फोकस गर्न थालेँ मैले पछिल्लो समयमा चाहिँ। अहिले पनि लेख्दै नै छु, गजल लेख्दै हुनुहुन्छ। र आज तपाईँको आवाजबाट हामी गजल सुन्न एकदम उत्सुक छौँ होइन। सुनाउँछु, म सुनाउनै आएको हो होइन। कैफियत, जसमा चाहिँ नेपालभरिका 20 युवाहरूको 400वटा गजल सङ्ग्रह समावेश छ। यसमा नेपालको अहिलेसम्मकै ठुलो गजल सङ्ग्रह पनि भनिन्छ यसलाई। र यसमा चाहिँ मेरो पहिलो नम्बरमा एउटा गजल छ।
चाहना उस्तै बानी उस्तै उसको मेरो कहानी उस्तै चाहना उस्तै बानी उस्तै उसको मेरो कहानी उस्तै अहिले समयले लुटिसक्यो अहिले समयले लुटिसक्यो पहिले थियो जवानी उस्तै उसको मेरो कहानी उस्तै उसको धन र मेरो विचार उसको धन र मेरो विचार हामीले गर्ने लगानी उस्तै उसको मेरो कहानी उस्तै उ शराब म आँसु पिउँछु हो उ शराब म आँसु पिउँछु दुवैसँग छ खानी उस्तै चाहना उस्तै बानी उस्तै उसको मेरो कहानी उस्तै उ मर्छ एक दिन म पनि मर्छु म कथा अन्तिम शेर उ मर्छ एक दिन म पनि मर्छु घाटमा हुनेछ खरानी उस्तै चाहना उस्तै बानी उस्तै उसको मेरो कहानी उस्तै। धन्यवाद। यो गजल तपाईँको यो कैफियतमा समावेश भएको गजल हो है? हजुर। र तपाईँ विशेष गरी हुन्छ नि गजल धेरै विषयवस्तुमा लेखिन्छ पछिल्लो समयमा पहिलाको जस्तो माया प्रेम र नारीको सुन्दरतालाई मात्र केन्द्रित नगरिकन गजलहरू रचना भएको हामी पाउँछौँ है। अन्याय अत्याचारको विरुद्ध क्रान्तिको आवाज समेत हामी पाउन सक्छौँ गजलमा। विशेष गरी तपाईँ कुन भावमा लेख्नुहुन्छ गजलहरू? गजलले जीवन बोल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जुन एउटा पुरानो मान्यता छ गजल शृङ्गारिक गजल भन्ने बित्तिकै चाहिँ एउटा महिलालाई चाहिँ प्रशंसा गरिएर लेखिएको स्वरूप भनेर भनिन्छ। उर्दू भाषामा पनि पहिला गजलहरू त्यसरी नै लेखिन्थ्यो र त्यो नेपाली फर्मेटमा आइसकेपछि पनि सुरुमा चाहिँ त्यस्ता गजलहरू चर्चामा पनि आए। तर पछिल्लो समयमा युवा गजलकारहरूले चाहिँ गजलको यो एउटा अवधारणालाई चाहिँ एउटा चुनौती दिएको अवस्था छ। अहिले पछिल्लो समयका गजलकारहरूमा बाबु त्रिपाठी हुनुहुन्छ होइन। त्यसपछि कैफियतमा पनि समावेश भएका भर्खरका मेरै उमेर समूहका गजलकारहरूले पनि यो गजललाई चाहिँ एउटा नयाँ ढङ्गले परिभाषित गरेको अवस्था छ जसमा चाहिँ कवितात्मक ढङ्गले कवितामा जसरी चाहिँ अलङ्कारहरूको प्रयोग गरिन्छ त्यसरी गजलले पनि एउटा सिम्बोलिक तरिकाले चाहिँ भाव बोल्छ र गजल पनि एउटा सर्फेसमा मात्रै नभएर चाहिँ भावनात्मक रूपले अलि विशेष ढङ्गले पनि प्रस्तुत गर्न सकिन्छ र गजलले चाहिँ एउटा ऐनाको रूपमा समाजलाई ऐनाको रूपमा दर्शाउन सक्छ भन्ने कुरालाई चाहिँ अहिले प्रस्फुटित गरिरहेको अवस्था छ भन्नुपर्छ। हजुर। अनि मैले लेख्ने गजलहरूमा पनि म भरसक जीवन दिन खोज्छु होइन। घटिरहने घटना हामीले देखिरहने कुरा कुनै नयाँ भाव वास्तविकताहरूलाई चाहिँ अलिकति सुन्दर ढङ्गले समेट्न खोजिरहेको हुन्छु। अब कतिसम्म सफल हुन्छु त्यो त पाठकको कुरा हो होइन। अब अहिले चाहिँ सजिलो छ, फेसबुक मार्फत पनि गजलहरू पोस्ट गरिन्छ, कमेन्टहरू पढिन्छ होइन। त्यसबाट आफूलाई चाहिँ परिमार्जन गर्दै लान पनि सहयोग मिलेको छ। त्यसैले गजलले चाहिँ जीवन बोल्नुपर्छ, समाजको वास्तविकता बोल्नुपर्छ। प्रेम प्रणय मात्रै नभएर समग्र साहित्य भनेको त समाजको ऐना हो नि होइन। वास्तवमा ऐनाले जे छ त्यही कुरालाई रिफ्लेक्ट गरे जस्तै एउटा गजल छोटो भाव सबैले पढ्ने बुझ्ने भएको भएर चाहिँ गजलमा अझ त्यस्ता कुराहरू चाहिँ बढी आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर। साहित्य एउटा त्यस्तो माध्यम हो जसबाट चेतनाका कुरा जनचेतनाका कुराहरू प्रष्टसँग अझ सजिलोसँग सबैले बुझ्ने तरिकाले राख्न सकिने माध्यम पनि हो र गजलले यो भूमिका पछिल्लो समयमा निर्वाह गरेको र यसलाई शब्दमा उतारेको हामी पाउन पनि सक्छौँ। तपाईँ जस्तै धेरै युवा साथीहरू हुनुहुन्छ गजलकार होइन, उहाँहरूले निकै नै सुन्दर तरिकाले आफ्ना आवाजहरूलाई चाहिँ समेटेको हामी पाउन सक्छौँ। वास्तवमा यो सकारात्मक पक्ष पनि हो। हामी अर्को एउटा गजल सुन्छौँ फेरि पनि? एकदमै मैले हालसालै लेखिएको एउटा गजल छ। तपाईँले फेसबुकमा राख्नु भएको छ त्यो गजल? फेसबुकमा राखेको छु होइन। हजुर। मैले तपाईँले मोबाइल हेर्दै हुनुहुन्छ अहिले, हेर्नुहोस् प्रविधिको यसरी उपयोग गर्न सकिन्छ। मोबाइलमा भन्दा पनि मैले फेसबुकमा भन्दा पनि मोबाइलको नोटमा चाहिँ गजलहरू राख्ने गर्छु। मोबाइलको नोटमा तपाईँ लेख्नुहुन्छ गजल? हजुर। ओहो, पहिला डायरी बोकेर हिँड्नु धेरै साहित्यकारहरू गजलकारहरू होइन, मजाले जहाँ माइक्रोमा हिँड्दा उहाँहरूलाई यदि लेख्नु मन लाग्यो भने लेख्नुहुन्थ्यो। तर अहिले हेर्नुहोस् जमाना प्रविधिको प्रयोग गर्न जान्नुपर्छ। फेसबुक चलाउने भन्दैमा चाहिँ च्याट गर्ने डेट गर्ने मात्रै हुँदैन होइन। फेसबुकबाट चाहिँ साहित्यकारहरूसँगको सहकार्य, उहाँहरूसँगको कुराकानी, त्यसबाट सिक्न सकिने कुराहरू अनि भावना साटासाट, एकअर्काको रचनामा दिने टिप्पणीहरूको कुराहरूले चाहिँ आफूलाई चाहिँ अलिकति सुधारात्मक ढङ्गले अगाडि बढाउन एकदमै मेहनत गर्ने हुने भएकोले चाहिँ अहिले नेपालका धेरै गजलकारहरूसँग जोडिएको छु म होइन। उहाँहरूसँग कुराकानी हुन्छ, गजलहरू आदान प्रदान हुन्छ, एकअर्काको गजलमा चाहिँ टिप्पणी गर्ने त्यो एउटा प्रविधि छ र त्यसको सदुपयोग पनि भइरहेको छ। मोबाइल भनेको फोन गर्न मात्रै होइन होइन, यसमा दिएको जुन फेसिलिटीहरू छ त्यसलाई त अवश्य पनि युटिलाइज गर्नुपर्छ। र म एउटा गजल सुनाउँछु है।
पढिसकिएको किताबको पाना जस्तै वर्तमान नि लाग्दैछ कुनै जमाना जस्तै पढिसकिएको किताबको पाना जस्तै वर्तमान नि लाग्दैछ कुनै जमाना जस्तै म यहाँ छिद्र छिद्र जिन्दगी बाँचिरहेकी छु म यहाँ छिद्र छिद्र जिन्दगी बाँचिरहेकी छु गाउँमा मेरी आमाले लगाउने नाना जस्तै वर्तमान नि लाग्दैछ कुनै जमाना जस्तै कसैको एक नजरले यति घायल बनायो कसैको एक नजरले यति घायल बनायो मुटुमै ताकेर हानिएको निशाना जस्तै वर्तमान नि लाग्दैछ कुनै जमाना जस्तै तिम्रा यति झुटहरू पत्याइसकेको रहेछु तिम्रा यति झुटहरू पत्याइसकेको रहेछु अब त यथार्थ पनि लाग्छन् बहाना जस्तै वर्तमान नि लाग्दैछ कुनै जमाना जस्तै अन्तिम शेर अचेल यी स्कुल र क्याम्पसहरू भएका छन् अचेल यी स्कुल र क्याम्पसहरू भएका छन् बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै पढिसकिएको किताबको पाना जस्तै वर्तमान नि लाग्दैछ कुनै जमाना जस्तै मुटु भित्रको भावना जसलाई तपाईँले गजलको परिभाषा दिनुभयो त्यही भावना अर्को मुटुसम्म पुर्याउने हाम्रो चाहना आउनुहोस् हामी सँगसँगै यात्रा गरौं कार्यक्रम गजल थुङ्गा हरेक दुःख सहेर नि बाँच्नु पर्दो रहेछ यहाँ मनको व्यथा मनमै राखी हाँस्नु पर्दो रहेछ यहाँ मनका इच्छा आकांक्षामा प्रश्न चिन्ह लागेपछि मनका इच्छा आकांक्षामा प्रश्न चिन्ह लागेपछि फक्रिएका इच्छा मनमै भाँच्नु पर्दो रहेछ यहाँ हरेक दुःख सहेर नि बाँच्नु पर्दो रहेछ यहाँ सत्य सामु असत्यले विजय उत्सव मनाउँदा विषलाई पनि अमृतसँग दाच्नु पर्दो रहेछ यहाँ हरेक दुःख सहेर नि बाँच्नु पर्दो रहेछ यहाँ यथार्थले उडाइदिँदा कल्पनाका बस्तीहरू चुडिएका रहरहरू गाँच्नु पर्दो रहेछ यहाँ हरेक दुःख सहेर नि बाँच्नु पर्दो रहेछ यहाँ मनको विश्वास पात्रले नै घातको छुरा हानेपछि मक्किएको ध्वजासरी फाट्नु पर्दो रहेछ यहाँ हरेक दुःख सहेर नि बाँच्नु पर्दो रहेछ यहाँ मनको व्यथा मनमै राखी हाँस्नु पर्दो रहेछ यहाँ पक्कै पनि यो गजल हामीले तपाईँ समक्ष राख्यौँ आज हाम्रो साथमा विनिता कार्की हुनुहुन्छ गजलकार विनिता कार्की उहाँसँगको कुराकानी र साथमा उहाँका सुन्दर गजलहरू सँगसँगै हामी यात्रा गरिरहेका छौँ पक्कै पनि मित्र मैले भर्खरै मात्र जुन गजल वाचन गरेँ आगमन गजल सङ्ग्रहमा पहिलो नम्बरमा राखिएको गजल रहेको थियो विनिताजी हजुर हजुर यो गजल तपाईँले पहिलो नम्बरमा राख्नु भएको थियो 2064 3 महिना 27 गते भनेर लेख्नु भएको छ हजुर 64मा लेखिएको र मेरो जीवनकै पहिलो गजल हो यो चाहिँ मैले पहिलोचोटि लेख्न कोसिस गरेको गजल र किताबमा पहिलो नम्बरमा राख्नुको कारण पनि त्यही हो हजुर जीवनको पहिलो गजल स्मरणीय रहोस् हैन मेरो यो गजल यात्राको सुरुवात हो यो भनेको पहिलो पाइला हो हजुर त्यसैले चाहिँ पहिलो स्थान दिएँ यसलाई पहिलो स्थान दिनुभयो यो पहिलो व्यक्ति को थियो यो गजललाई सुन्ने त्यो चाहिँ ठ्याक्कै याद भएन मेरो चाहिँ पहिलेदेखिको बानी चाहिँ के थियो भने गजल लेख्ने अनि मेरो बच्चैदेखिको साथी छ सुनिता उसलाई सुनाउँथेँ मैले हैन सायद यो गजल सुन्ने पहिलो व्यक्ति पनि उनी हुनुपर्छ सुनिता हुनुपर्छ हजुर हजुर र यसरी जब तपाईँले गजल लेख्नुभयो कसैलाई देखाउनु भयो मेरो यो गजल मिल्यो मिलेन यो गजल बन्यो कि बनेन भनेर कसैलाई तपाईँले देखाउनु भएको थियो गाउँमा साहित्यको त्यस्तो राम्रो माहौल नभएको अवस्थामा मलाई चाहिँ दिदी हुनुहुन्थ्यो मेरो दिदीले चाहिँ यस्तो साहित्य किताबहरू लिएर आइरहनुहुन्थ्यो म पढ्थेँ अनि त्यसरी सोध्ने सिक्ने अवस्था चाहिँ थिएन
होइन। म त्यो फर्मेट हेर्थेँ, त्यो यस्तो चाहिँ गजल भनिँदो रहेछ, यसमा अन्तिममा चाहिँ यसरी मिलाएको हुँदो रहेछ भनेर एउटा मोटामोटी त्यसको टेम्प्लेट देखिसकेपछि चाहिँ यसरी लेख्ने रहेछ भनेर मैले कोसिस गरेको हुँ। मेरो पहिलो कोसिस चाहिँ यही हो होइन। अनि पछि भएपछि चाहिँ हाम्रो विद्यालयमा पढाउनु हुने शिक्षक चाहिँ बिरगजको एफएममा काम गर्नुहुन्थ्यो होइन। उहाँले चाहिँ गजल महल भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो। उहाँको प्रोग्राममा चाहिँ पठाउन थाले पछिल्लो समयमा चाहिँ। अनि त्यसरी पठाउन थालिसकेपछि चाहिँ अझ परिमार्जित हुँदै जानु भनेर उहाँहरूको हौसला पनि मिल्दै गएपछि अनि पछि चाहिँ आगमन गजल सङ्ग्रह निकाल्नेसम्मको अवस्थामा पुगेँ होइन। त्यसरी कसैबाट सिक्ने भन्दा पनि आफै लेख्दै गएँ, परिमार्जन हुँदै गएँ। पछिल्लो समयमा चाहिँ राष्ट्रिय स्तरका गजलकारहरूलाई भेटेर पनि कसरी चाहिँ राम्रो गजल लेख्न सकिन्छ भन्ने प्रश्नमा चाहिँ उहाँहरूले लेख्दै जानुपर्छ, आफै परिपक्व भइन्छ भनेपछि चाहिँ मैले लेख्न चाहिँ छोडेको छैन। अनि अहिले तुलना गर्छु मेरा विगतका गजलहरूलाई वर्तमानका गजलहरूसँग तुलना गर्दा चाहिँ धेरै फरक पाउँछु होइन। अनि त्यो भनेको चाहिँ आफूमा सुधार आएको भनेर महसुस गर्छु, खुसी लाग्छ होइन। अरूसँग तुलना गर्ने भन्दा पनि आफ्नो विगतलाई वर्तमानसँग तुलना गर्दाखेरि जुन परिवर्तन पाउँछु त्यसमा चाहिँ वास्तवमै म अगाडि बढ्दैछु, प्रगति हुँदैछ भन्ने भाव चाहिँ मनमा आउँछ र त्यसैमा सन्तुष्ट पनि हुने गरेको छु। हजुर, अर्को एउटा गजल सुन्ने इच्छा भयो यतिखेर? एकदमै, यो पनि हालसालै 71 सालमै लेखिएको गजल हो। चरी भई उड्ने मन मेरो पनि थियो, तर फुलको जस्तै बन्धन मेरो पनि थियो। चरी भई उड्ने मन मेरो पनि थियो, तर फुलको जस्तै बन्धन मेरो पनि थियो। मैदानमा खेलिरहेका नानी देखेर सम्झे, मैदानमा खेलिरहेका नानी देखेर सम्झे, यिनका जस्तै बचपन मेरो पनि थियो, तर फुलको जस्तै बन्धन मेरो पनि थियो। उसले पिठो उपहार सहित बेचेको हो, उसले पिठो उपहार सहित बेचेको हो। बोल्नलाई त वचन मेरो पनि थियो, तर फुलको जस्तै बन्धन मेरो पनि थियो। ए मुना म त उसकै यादमा बाँचेकी छु, हो मुना म त उसकै यादमा बाँचेकी छु। तिम्रो जस्तै मदन मेरो पनि थियो, चरी भई उड्ने मन मेरो पनि थियो, तर फुलको जस्तै बन्धन मेरो पनि थियो। धन्यवाद। जीवनमा अझै केही खास छ बाँकी, हजारौं सपना र आश छ बाँकी। जीवनमा अझै केही खास छ बाँकी, हजारौं सपना र आश छ बाँकी। म लडेको छैन, ठेस लागेको हो। म लडेको छैन, ठेस लागेको हो। चुचुरो नै टेक्ने प्रयास छ बाँकी, हजारौं सपना र आश छ बाँकी। कसैले चुडेर कुल्चेरै फाले नि, कसैले चुडेर कुल्चेरै फाले नि। फुलसँग उसको सुवास छ बाँकी, हजारौं सपना र आश छ बाँकी। देख्नेले निर्जीव लास ठाने पनि म जिउँदो छु भन्ने आभास छ बाँकी। जीवनमा अझै केही खास छ बाँकी। म परिचित छु यो दुनियाँसँग, म अन्तिम शेर। म परिचित छु यो दुनियाँसँग, तैपनि आफ्नाको तलास छ बाँकी। जीवनमा अझै केही खास छ बाँकी, हजारौं सपना र आश छ बाँकी। एउटै आकाश मुनिका मानव जाति हो, पृथ्वीमा नयाँ युग उदाउन हो, पृथ्वीमा नयाँ युग उदाउन हो, पृथ्वीमा नयाँ युग उदाउन हो। एकता र भाइचाराको सन्देश फैलाउन, मानिसका झगडाको बिउ हटाउन, एकता र भाइचाराको सन्देश फैलाउन, मानिसका झगडाको बिउ हटाउन। एउटै आकाश मुनिका मानव जाति हो, पृथ्वीमा नयाँ युग उदाउन हो,
शान्ति फैलाउन मानिसका मस्तिष्कमा शान्ति बसाउन सारा धरती सागरमाथि शान्ति फैलाउन एउटै आकाश मुनिका मानव जाति हो पृथ्वीमा नयाँ युग उदाउन हो पृथ्वीमा नयाँ युग उदाउन हो पृथ्वीमा नयाँ युग उदाउन हो मुटु भित्रको भावना जसलाई तपाईले गजलको परिभाषा दिनुभयो त्यही भावना अर्को मुटुसम्म पुर्याउने हाम्रो चाहना। आउनुहोस् हामी सँगसँगै यात्रा गरौं। कार्यक्रम गजल थुङ्गा। तपाईँ गजलथुङ्गा सुन्दै हुनुहुन्छ सिटिजन एफएम 94 मेगाहर्जमा। मित्र, आज हाम्रो साथमा विनिता कार्की, गजलकार विनिता कार्की हाम्रो साथमा हुनुहुन्छ। उहाँका सुन्दर गजलहरू सँगसँगै हामीले यात्रा गरिरहेका छौँ। हेर्नुहोस् न, समय कति छिटै बितिरहेछ भने नि आज खासमा भन्नुपर्दाखेरि। विनिताजी, हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। तपाईँको धेरैभन्दा धेरै गजल पनि सुन्न चाहन्छौँ र एउटा युवा गजलकार हुनुहुन्छ तपाईँ। भन्नुहोस्, गजलको अवस्था कस्तो देख्नु भएको छ? क्रेज घट्दो छ, बढ्दो छ, अथवा गजलकारहरू एकदमै बढ्दो अवस्थामा छ कि कति लेख्नु गजल होइन, यो लेख्नै गाह्रो छ, धेरै कुराहरू मिलाउनु पर्छ भन्ने खालको कुराहरू सुन्नुहुन्छ कि के सुन्नुहुन्छ तपाईँ? वास्तवमा जसले गजललाई बुझिरहेको अवस्था छ, जसले गजलको महत्त्व बुझ्नु भएको छ, उहाँहरूलाई गजल लेख्न एकदमै गाह्रो छ। तर गजल भनेको त 5वटा शेरको हो, जे लेख्दा पनि हुन्छ, रदिफ र काफिया मिलाएपछि त गजल बनिहाल्छ नि भनेर जसले सोच्नुहुन्छ, उहाँहरूले चाहिँ गजलको फ्लो नै बढाइदिइरहनु भएको छ। अहिले पछिल्लो समयमा क्रेज बढ्दो छ। पहिला प्रविधिको चाहिँ उपलब्धता नभएको बेलामा चाहिँ गजल लेख्नेहरू थिए होला, तर चिन्न सकिँदैन थियो उहाँहरूलाई चाहिँ। तर पछिल्लो समयमा चाहिँ फेसबुक लगायतका सामाजिक सञ्जालहरूबाट चाहिँ गजल आदान प्रदान, एकअर्काको गजल पढ्ने, त्यसको टिप्पणी दिने एउटा चाहिँ संस्कार मौलाउँदो अवस्थामा भएको बेलामा चाहिँ धेरै गजलकारहरू चाहिँ जन्मिरहेका छन्। तर गजलको नाममा फजल पनि जन्मिदो अवस्थामा छ। अब चाहिँ गजलको बाढी सङ्लग्ने क्रममा चाहिँ कुन चाहिँ वास्तविक गजल हो होइन, गजललाई चाहिँ अझ कसरी राम्रो बनाउन सकिन्छ भन्नलाई चाहिँ गजलकारहरू अझै सचेत हुने अवस्था आइसकेको छ, सचेत हुनुपर्ने अवस्था आइसकेको छ। जो सिक्ने क्रममा हुनुहुन्छ उहाँहरूले चाहिँ आफूभन्दा अलिकति अब्बल र गजलमा चाहिँ पोख्त व्यक्तिहरूसँग सिक्नु होला, सिक्न पाइन्छ, लेख्न सबैको इच्छा हुन्छ होइन। अनि जो चाहिँ पर्फेक्ट हुनुहुन्छ, अझै राम्रो स्तरको गजलहरू लेख्नुहुन्छ, उहाँहरूले पनि नयाँ पिँढीहरूलाई चाहिँ होच्याउने भन्दा पनि सिकाउने अवस्थातिर चाहिँ एउटा मार्गदर्शन गर्नेतर्फ चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा, स्तरीय गजल चाहिँ कुनै गजलकारको सङ्गतले लेखिने भन्दा पनि आफूले लेख्दै गएपछि, आफैलाई नै परिमार्जन गर्दै गएपछि चाहिँ राम्रो हुने हो। त्यसैले जो लेख्दै हुनुहुन्छ उहाँहरू लेख्नुहोस्, जो अब्बल हुनुहुन्छ उहाँहरू अझ उत्कृष्ट गजलहरू लेख्नुहोस् र सिकिसकेकोले सिकारुलाई सिकाउने, सिकारुहरू पनि आफूलाई परिमार्जन गर्दै लान सक्ने अवस्थाको लागि चाहिँ तयार रहनुपर्छ होइन। घमण्ड अहमताले चाहिँ राम्रो गजल लेखिँदैन। यसले चाहिँ साहित्यकार बिचको सम्बन्धलाई पनि अलिकति बिगार्ने भएको भएर गजलको एउटा जुन महत्त्व छ, गजलको आफैमा जुन वेट छ, त्यो पनि घट्न सक्ने अवस्था सिर्जना हुनसक्छ। त्यसैले सिक्दै जाउँ, सिकाउँदै जाउँ, पढ्दै जाउँ, लेख्दै जाउँ, अनि मात्रै गजल चाहिँ झन् स्तरीय बन्न जान्छ जस्तो लाग्छ मलाई। पक्कै पनि यो आवाज हो युवा गजलकार
विनिता कार्कीको यो कुरालाई चाहिँ मनन गर्नुपर्छ है हामी सबैले होइन होइन भने त हुन्छ नि एउटा ठुलो गजलकारहरूले होइन वरिष्ठ गजलकारहरूले चाहिँ सानाले लेखेको यो गजलै भएको छैन भनेर उहाँले सिकाउनै भएन भने त होइन कसरी सिक्ने होइन फेरि उहाँहरूमा सिक्ने चाहनै छैन म जस्तो लेख्छु म दामी लेख्छु भन्दै बस्नु हो भने होइन त्यसले गर्दाखेरि काम चल्दैन सहकार्य चाहिँ हुनुपर्छ एकदमै हुनुपर्छ। र हामी अन्तिम गजल सुन्छौँ अब चाहिँ अन्तिम नै हो है हजुर अन्तिम गजलमा म लगभग अन्तिम समयमै लेखेको गजल सुनाउँछु। कि वार होस् कि पार होस् जीवनमा केही त सुधार होस्, कि वार होस् कि पार होस् जीवनमा केही त सुधार होस्, मेहनतले यस्तो चमत्कार गर्छु, मेहनतले यस्तो चमत्कार गर्छु, देखेर ईश्वर नि लाचार होस्, जीवनमा केही त सुधार होस्, म सक्छु सहजै सामना गर्न, म सक्छु सहजै सामना गर्न, दुःखको जति नै प्रहार होस् जीवनमा केही त सुधार होस्, नथाकु कहिल्यै जीवन यात्रामा, नथाकु कहिल्यै जीवन यात्रामा, शिखरमा टेक्न सधैँ हतार होस्, जीवनमा केही त सुधार होस्, विश्वस्त छु म जित्नेछु एक दिन। अन्तिम शेर विश्वस्त छु म जित्नेछु एक दिन, चाहे दुनियाँ नै लडाउन तयार होस्, कि वार होस् कि पार होस् जीवनमा केही त सुधार होस्। धन्यवाद। विनिताजी हजुर सोध्न मन लाग्यो कि तपाईँको गजलहरू आज हामीले जुन जति गजलहरू सुन्यौँ हजुर यसमा आशाका कुराहरू थियो होइन, जोस जागरको कुराहरू थियो। युवा गजलकारहरू प्राय जोस जागरको कुराले नै अरूलाई पनि जोस भरिदिन्छन् कि यसमा चाहिँ माहिर हुन्छन् है। हजुर होइन अब आशावादी गजलहरू लेख्नु आशावादी नै हुनुपर्छ। हामी जीवनमा कहिले पनि निराश हुनु हुँदैन जस्तो लाग्छ, किनकि संसारमा सबै कुरा जान्ने पनि कोही छैन, केही नजान्ने पनि कोही छैन, पीर नभएको मान्छे पनि कोही छैन, सधैँ खुसी मान्छे पनि कोही छैन होइन। जिन्दगी भनेको सुख दुःख हाँसो खुसी उतार चढावको सम्मिश्रण नै हो होइन। मेडिकल लाइनमा पनि यदि तपाईँको रेखा चाहिँ सिधा छ भने त्यसलाई जिउँदो भनिँदैन होइन, उतार चढाव आउनै पर्छ भनेपछि जीवनमा पनि उतार चढाव आइरहन्छ। तर नकारात्मक पाटोहरूमा पनि सकारात्मक सोच बोक्ने युवाहरूको चाहिँ खाँचो छ अहिलेको अवस्थामा होइन। म पनि जीवनमा धेरै सम्भावनाहरू देख्छु, धेरै अवसरहरू देख्छु, अवसरले नै अगाडि बढ्न प्रेरणा दिइरहेको अवस्थामा मेरो गजल पनि कसैको लागि प्रेरणाको स्रोत बनोस् भन्ने लाग्छ मलाई। गजल किन पढ्ने त, पढ्दा समय खर्च भइरहेको हुन्छ त्यहाँ होइन, अलिकति ध्यान दिएर पनि केही त जोस मिलोस् युवालाई तपाईको। त्यसरी मेरो गजल सुनिसकेपछि उहाँहरूमा एकचोटि तरङ्ग चाहिँ आओस् जस्तो लाग्छ होइन। त्यसैले हुन्छ कहिलेकाहीँ निराशावादी यथार्थ लेख्दाखेरि निराशावादी गजलहरू पनि लेखिन्छ, तर त्यो निराशामा पनि आश जगाउने खालको गजलहरू चाहिँ लेख्न मनपर्छ मलाई। म कोसिसरत पनि छु त्यस्ता खाली गजलमा। र पछिल्लो समयमा साथी सर्कल एउटा साहित्यकारहरूको सर्कलले पनि गजलमा चाहिँ त्यस्तो छ तपाईँको होइन, एउटा उत्प्रेरणा दिने इन्सपायरिङ गजलहरू चाहिँ लेख्नुहुन्छ, अझ यस्तै लेख्दै जानुहोस् अनि हामी जस्तै युवाहरूलाई चाहिँ अझ उत्प्रेरणा दिइरहनुहोस् भनेर भन्नुहुन्छ। त्यो मेरो लागि खुसीको कुरा हो। मसँगैका साथीहरूलाई चाहिँ मेरो गजलबाट एउटा शिक्षा मिल्छ, उत्प्रेरणा मिल्छ भने चाहिँ त्यो वास्तवमै मेरो लागि एकदमै खुसीको कुरा हो। र त्यस्तो गजलहरू लेख्दै आएको छु, अझ लेख्दै पनि जानेछु र अरूलाई पनि आशावादी गजलहरू लेख्न चाहिँ अनुरोध पनि गर्दछु। हजुर, र कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। हजुर हजुर के भन्नुहुन्छ? एकदमै खुसी छु। सिटिजन एफएम परिवारलाई हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु होइन। खुसीको कुनै सीमा नै छैन। आज म एउटा प्रवासी नै हो काठमाडौँको लागि होइन, एउटा विकट गाउँमा जन्मिएर काठमाडौँमा चाहिँ कर्मको लागि सङ्घर्षरत व्यक्ति म, एउटा राजधानीले चिन्यो भनौँ न आज आएर। अनि गजलको चाहिँ एउटा म आफूलाई गजलकार भन्दा पनि सिकारु गजलकार भन्न रुचाउँछु। सिक्दैछु, लेख्दैछु होइन। यसरी सिकारु गजलकारहरूलाई चाहिँ तपाईँहरूले यस्तो प्रोग्राममा बोलाएर एउटा चिनारीको अवसर, गजल वाचन गर्ने अवसर दिनुभयो भने चाहिँ अझ हौसला मिल्छ र अझ राम्रा गजलहरू लेख्नलाई चाहिँ उत्प्रेरणा मिल्छ यसबाट। र आज एकदमै खुसी छु र अझै गजल यात्रालाई चाहिँ अगाडि बढाउँदै उच्च कोटीमा लैजान प्रयासरत रहन्छु भन्ने हौसला मिलेको छ आफैमा। र सम्पूर्ण गजलकार साहित्यकर्मी गजल मनहरूमा चाहिँ गजल पढ्नुहोस्, गजल सुन्नुहोस्,
गजल लेख्ने प्रयास गर्नुहोस् र हामी जस्ता गजलकारहरूलाई चाहिँ जस्तो भए पनि एउटा टिप्पणी दिएर चाहिँ अझ आफूलाई परिष्कृत बनाउनलाई चाहिँ प्रेरणा दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु र सिटिजन एफएम परिवारलाई र गजलथुङ्गा कार्यक्रमप्रति चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद विनिताजी, खुसी लाग्यो तपाईँको गजलहरू सुन्न पाउँदा। अझ विशेष गरी तपाईँसँगको कुराकानी वास्तवमै मलाई चाहिँ मन पर्यो, हाम्रो साथीहरूलाई पनि अवश्य पनि मन परेको हुनुपर्छ है। धन्यवाद तपाईँलाई। र कार्यक्रमबाट हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ मित्र। कार्यक्रम सुनिसकेपछि केही कुरा मनमा लागेका कुराहरू गुम्साएर नराख्नुहोस् भन्छौँ है हामी। लेखेर पठाउनुहोस्। पोस्ट बक्स नम्बर 13294 खुल्ला नै रहेको छ। अनि त्यसै गरी तपाईँले प्रोग्राम @citizenfm.com मा तपाईँले इमेल गर्न सक्नुहुन्छ र हाम्रो गजलथुङ्गामा पनि तपाईँले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ आरामले दुःख साथ भन्दै। कार्यक्रम गजलथुङ्गाबाट तपाईँको आफ्नै साथी म शीतल बिदा हुन्छु। नमस्कार, शुभरात्रि।